नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ प्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज हामी थाहा नगरपालिका वडा नम्बर छमा छौँ र यहाँ एकदमै रहर लाग्दो लोभ लाग्दो र जो कोहीले उत्पादन गर्न नसक्ने खालको राय साग उत्पादन गर्नुभयो कि एकजना कृषक हुनुहुन्छ उहाँसँग म कुराकानी गर्न लागिरहेको छु नमस्कार नमस्कार यहाँलाई हाम्रो च्यानलमा स्वागत छ धन्यवाद अनि यहाँको नाम भनिदिनुहोस् न ठेगाना सहित मेरो अब तुलसा सुवेदी तुलसा सुवेदी अनि यो ठाउँको टोलको नाम था नगरपालिका एउटा नम्बर छ है अनि म सर यता डुल्दै थिएँ अघि मैले देखेँ कि रायो साग यति राम्रो छ कि जो कोहीलाई पनि लोभ लाग्दो खालको अति राम्रो पनि छ र जो कोहीले देख्दाखेरि एक साग दिनुहोस् न या म किन्छु भन्ने खालको नै देखेँ यो रायो साग होइन अनि के के हालेर यति राम्रो बनाउनु भयो केही पनि हालेखको मल मात्रै हो गाई बाख्रा भैँसी हजुर गाई बाख्रा भैँसी अब अठार बिसवटा बाख्रा छ भैँसी छ गाई जर्सी गाई छ अनि उसैको त्यो मलमूत्र मात्रै हो यो भनेपछि गाईबस्तु बाख्राकै मलमूत्रबाटै हाले पनि छैन हजुर यसमा बिस हाले पनि छैन कुनै गोडमेल पनि छैन हामीले केही पनि गरेका छैन यसलाई सार्दै मात्रै हो रासायनिक मल पनि छैन छैन त्यतिकै सार्दिएको यो भनेपछि यति राम्रो रायो साग जुन सागमा चाहिँ प्रशस्त भिटामिन पाइन्छ भिटामिन सी ए अनि के भिटामिन पाइन्छ र यो यति चौडा पात छ म यो दर्शकहरूलाई देखाउन लागिरहेको छु यति चौडा पनि छ फराकिलो पनि छ यो यति फराकिलो छ तपाईँले यो फराकिलो चाहिँ बित्ताले नाप्नुहोस् त यो यसको यसको यो यो पात चाहिँ कति बित्ताको रहेछ चौडा हेर्नुहोस् त बित्ता त कति छ अब यस्तो चौडाइ चौडाइ चाहिँ हजुर हजुर पात चाहिँ कति फराकिलो छ एक दुई है दुई बित्ता पुरै रहेछ है फराकिलो छ र तपाईँको हातमा रायो साग छ टिपी राख्नु भएको रहेछ यो यतिको लामो रायो साग चाहिँ मैले कमै देखेको छु होइन रायो साग धेरैले लगाउँछन् धेरैको भात भान्सामा हुन्छ पनि धेरै लाभकारी पनि छ र सबैले लगाउँछन् तर यतिको सप्रेको चाहिँ रायो साग चाहिँ चा, कमै हामी पाउन सक्छौँ कसरी भयो भन्दा तपाईँले चाहिँ गोबर मल र मूत्रकै कारण भन्नुभएको छ म नजिकै ल्याएर हाम्रा दर्शकहरूलाई देखाउँदै गइरहेको छु निकै नै अग्लो छ अनि चौडा पनि छ र उहाँको हातमा पनि छ राय सागले टिपेर राख्नु भएको छ एउटा त्यो मध्ये एउटा राय साग चाहिँ नाप्नुहोस् न कति हात रहेछ हाम्रो दर्शकहरूलाई देखाइदिउँ किनभने यो एकदमै सान्दर्भिक लाग्छ यो भिडियो यो हेरेर उहाँहरूले चाहिँ हामी देखाउँदैछौँ दुई दुई हात दुई हात अब अर्को नाप्नुहोस् त त्यो मध्ये अर्को अर्को नाप्नुहोस् त सबै त्यस्तै हो

एकदमै राम्रो सोच रहेछ तपाईँको यति मेहनत गर्नु भएको छ एकदम खुसी लाग्यो यहाँ चाहिँ तपाईँको अति नै राम्रो उत्कृष्ट सप्रेको रायो साग र रायो साग सपार्नको लागि चाहिँ के पर्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँबाट हाम्रा आदरणीय दर्शकहरूले किसान साथीहरूले चाहिँ नै सिक्नु भयो होला पक्कै पनि यो दृश्य देखेर र यस्तै यस्तै उपयोगी भिडियो लिएर हामी आउँछौँ र यहाँलाई आफ्नो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ आदरणीय दर्शकहरू यस्तै यस्तै उपयोगी भिडियो लिएर हामी आउने नै छौँ र जाँदा जाँदै हामी भन्न चाहन्छौँ हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अहिलेलाई भने छुट्टिन्छु हौस्त नमस्कार